नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बोधी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको यो अङ्गुत्तर निकाय बुद्ध वचन सङ्ग्रहित त्रिपिटकको पहिलो पिटक सूत्र पिटकमा भएका 5वटा निकायमध्ये चौथो निकाय अङ्गुत्तर निकाय, जसको हामी चर्चा गर्ने क्रममा आज 71औं एपिसोडमा आइपुगेका छौँ। र गएको एपिसोडमा यो अङ्गुत्तर निकायको 11वटा निपातहरूमध्ये पहिलो निपात, जसलाई एकक निपात भनिन्छ, र त्यसमा 20वटा वर्गहरू छन् सूत्रका। त्यसमध्ये 18औं वर्ग, जसलाई अपर अक्षरा सङ्घाट व गो अथवा अर्को चुट्की बजाउने वर्ग भनेर भनियो, त्यसको चर्चा गर्ने क्रममा हामीले यो वर्गमा भएका 181वटा सूत्रहरूमध्ये 8औं सूत्रसम्मको परिचय मैले दिएँ यहाँहरूलाई गएको एपिसोडमा। र त्यो गएको एपिसोडमा हामीले त्यो 5औंदेखि 8औं सूत्र जसमा 4 सतिपट्ठान अथवा 4वटा स्मृति प्रस्थान विपස්සना ध्यानलाई, जसले चुट्की बजाएको समयमा मात्रै पनि अभ्यास गर्दा उसलाई ध्यानी भनिन्छ, बुद्धले सिकाएअनुसार गरेको भनिन्छ, र राष्ट्रपिण्ड सित्तै नखाएको ठहरिन्छ। अब लामो समयसम्म त्यो अभ्यास गर्नेलाई त भन्ने नै के छ र, अथवा धेरै नै महत्त्वपूर्ण कुरा उहाँले बताउनु भएको थियो। त्यो कुरा मैले राखेँ गएको एपिसोडमा। र त्यो अब 4वटा स्मृति प्रस्थान सतिपट्ठान भनेर जुन भनियो, त्यसमा 4वटा विपස්සना ध्यानका विधिहरूको चर्चा थियो। त्यसमध्ये मैले गएको एपिसोडमा पहिलो, जसलाई शरीरमा शरीरलाई हेर्ने ध्यान भनेर भनिएको, त्यसको बारेमा म अहिले अलिकति व्याख्या गरिसकेँ यहाँहरू समक्ष। अब बाँकी रहेको 3टाको म यहाँहरूलाई चाहिँ जानकारी गराउने प्रयास गर्दैछु। र त्यो अपर अक्षरा सङ्घाट व गो, जसमा 181वटा सूत्रहरू छन्, त्यसमध्ये 5औंदेखि 8औंसम्म 5औंमा शरीरमा शरीरलाई हेरेर ध्यान गर्ने भयो, 6औंमा अनुभूतिलाई हेरेर ध्यान गर्ने बारेमा भनिएको छ, 7औंमा चित्तलाई हेरेर ध्यान गर्ने विषयमा भनिएको छ, र 8औंमा चित्तमा उत्पन्न हुने विभिन्न प्रकारका चित्तवृत्तिहरूलाई हेर्ने भनेर चाहिँ भनिएको छ। अनि यो 4वटा ध्यान जसले चुट्की बजाएको समयसम्म मात्रै गर्छ उसलाई ध्यानी भनिन्छ, बुद्धले सिकाएको अनुसार गरेको भनिन्छ, राष्ट्रपिण्ड सित्तै नखाएको ठहरिन्छ, र जसले लामो समयसम्म त्यो अभ्यास गर्छ उसलाई त भन्ने नै के हो र, के छ र भनिएकोमा 5औंको त्यो शरीरमा शरीरलाई हेर्ने बारेमा मैले यहाँहरूलाई अवगत गराएँ। र त्यो शरीरमा शरीरलाई हेर्ने 14 प्रकारका विधिहरू बुद्धले बताउनु भएको थियो। त्यसमा मैले संक्षिप्त रूपमा चाहिँ बुझाउने प्रयास गरेको थिएँ। अब पालो आयो 6औं सूत्रमा बुद्धले के भन्नुहुन्छ, जसले आफ्नो अनुभूतिलाई हेर्छ, प्रयत्नशील भई हेर्छ, स्मृतिवान भई हेर्छ, राग र द्वेषको वशमा नजाने हुन्छ, उसलाई ध्यानी भनिन्छ, बुद्धले सिकाए अनुसार गरेको भनिन्छ, राष्ट्रपिण्ड सित्तै खाएको ठहरिन्न, र जसले लामो समयसम्म त्यो अभ्यास गर्छ उसलाई त भन्ने नै के छ र भनियो। अब यो अनुभूतिलाई कसरी हेर्ने, यो बारेमा म यहाँहरूको अलिकति समय लिन्छु। अनुभूति भनेको आफूले अनुभव गर्ने, र यसलाई अब बुद्धको समयको भाषामा भनिन्छ वेदना। अब अहिलेको भाषामा वेदना भन्दाखेरि हामीलाई दुखेको अथवा नराम्रो अनुभूतिलाई मात्रै वेदना भनिन्छ भने 2500 वर्ष अगाडिको भाषामा यो आनन्द हुने,
सुखपूर्ण अनुभूतिलाई पनि वेदना भनिन्छ र त्यसै गरेर दुखेको आफूलाई कष्ट हुने वेदनालाई पनि दुःखद वेदना भनिन्छ र आनन्द पनि होइन दुखित पनि होइन कष्ट पनि होइन रमाइलो पनि होइन त्यस्तो बीचको भनौँ न एउटा दुःख पनि होइन सुख पनि होइन त्यसलाई उपेक्षा वेदना अथवा असुख अदुःख दुःख पनि होइन सुख पनि होइन त्यस्तो पनि वेदना हुन्छ भनेर चाहिँ यसरी 3 प्रकारका वेदनालाई भगवान बुद्धले हामीलाई बताउनु भयो। अब हो होइन बुद्धले भन्नुभयो भनेमा हामीले मान्नुपर्छ भन्ने जरुरी छैन। दर्शक महानुभाव तपाईँ हामी आफैले अनुभव गरेर हेर्न सक्छौँ। अब यो बस्दा बस्दा अलि लामो बेर बस्दाखेरि कहीँ दुखेर आउँछ दुःखद वेदना भयो र बस्दा बस्दै आनन्द रिल्याक्स भयो भने सुख वेदना भयो। अब कहिलेकाहीँ सुख आनन्द भएको पनि महसुस छैन दुखेको पनि महसुस छैन भने असुख अदुःख दुःख पनि होइन सुख पनि होइन जसलाई उपेक्षा वेदना भनेर भनियो। र जति बेला तपाईले जुन अनुभूतिलाई महसुस गर्नुभएको छ रमाइलो अनुभव गर्नुभएको छ अथवा दुःख अनुभव गर्नुभएको छ अथवा रमाइलो पनि छैन नरमाइलो पनि छैन अनुभव गर्नुभएको छ भने त्यो अनुभूतिलाई त्यो अनुभवलाई अब हेर्ने कसरी हेर्ने स्मृतिपूर्वक होशपूर्वक एकदम प्रयत्नशील भएर उद्योगशील भएर र मनमा कुनै पनि राग र द्वेष नराखिकन यदि त्यसलाई यथार्थ रूपमा यथाभूत रूपमा जस्तो छ त्यस्तै रूपमा तपाईले हेर्नुभयो भने अब त्यहाँ सम्भावना के छ त भन्दाखेरि तपाईको चित्तमा बिस्तारै बिस्तारै यो लोभ रूपी द्वेष रूपी मोह रूपी तृष्णाहरू कम हुँदै गएको विभिन्न प्रकारका अभिमान विभिन्न प्रकारका मात्सर्य कन्जुसीपना यस्ता नराम्रा दुर्भावनाहरू हट्दै गएको चाल पाइन्छ। र यो दृष्टिकोण जुन धारणा हो त्यो पनि सही रूपमा चाहिँ आइरहेको गइरहेको भइरहेको चाहिँ महसुस हुन्छ। यसरी तृष्णा र दृष्टि बिस्तारै बिस्तारै सही ठाउँमा आएपछि तृष्णा घट्दै जानु दृष्टि सही ठाउँमा आउनु भनेको तपाईले बिस्तारै बिस्तारै यो चित्त निर्मलीकरणतिर चाहिँ पाइला चाल्दै हुनुहुन्छ। र यो निर्मलीकरण गर्ने चित्त निर्मलीकरण गर्ने जुन अभ्यास हो जुन प्रक्रिया हो तपाईले लामो समयसम्म गर्नुभयो भने जति गर्नुभयो त्यति चित्त शुद्ध हुँदै गएपछि कुनै न कुनै एउटा अवस्थामा तपाईँ पुग्नुहुन्छ जति बेला यो चित्त नितान्त निर्मल हुन्छ। र नितान्त निर्मल भएको अवस्थालाई दुःख रहित अवस्था भनेर भनियो। र अर्को शब्दमा भन्दाखेरि निर्वाणको अवस्था अर्हतको अवस्था। अनि बुद्धले के भन्नुभयो यदि सम्पूर्ण रूपमा त्यो चित्त सफा भएन निर्मल भएन भने पनि केही त्यहाँ संयोजन अरु केही कुराहरू बाँकी रहे पनि अनागामी त पक्कै पनि हुन्छ। दर्शक महानुभावहरू हेर्नुस् है यो वेदना शरीरमा उत्पन्न भएका वेदना अनुभूतिलाई हेरेर अनुभूतिमा अनुभूतिलाई हेर्ने अहिले यो सुख अनुभव भएको छ मेरो शरीर अहिले हल्का छ मेरो शरीरमा अलिकति आनन्द छ मैले सुखको अनुभव गरिरहेको छु बस सुखको अनुभवलाई राम्रोसँग यताउति मन नजाने गरिकन टिप्नुस् बस्नुस् त्यसलाई चाहिँ राम्रोसँग हेर्नुस्। अथवा होइन मेरो शरीरमा अहिले चाहिँ यताउति दुखेको छ खुट्टा दुखेको छ हात दुखेको छ ढाड दुखेको छ जे दुखेको छ त्यो दुखेको यथार्थतालाई तपाईले चाहिँ साक्षी भावमा हेर्नुस् तटस्थ भावमा हेर्नुस् त्यसमा कुनै प्रकारको रिस राग उत्पन्न नगरिकन हेर्नुस्। त्यो चित्तलाई चाहिँ तपाईले आफै बिस्तारै निर्मलीकरण भएको आफै अनुभव गर्न सक्नुहुन्छ। अब यो चुटकी बजाएको समयमा पनि तपाईले चाहिँ त्यति अनुभव गर्नुभयो भने लामो समय
तपाईले अभ्यास गर्नुभयो र त्यसलाई चाहिँ आफ्नो एकाग्र चित्तले हेर्न सक्नुभयो भने त त्यो जस्तो लाभदायी के हुन सक्ला र। बुद्धले यही भन्न खोज्नु भएको, एक चुटकी मात्रै बजाएको समयमा पनि यदि कसैले यसरी आफ्नै शरीरभित्र उत्पन्न भएका अनुभूति यस्तो छ भनेर हेर्दाखेरि, तर त्यसमा सर्ट छ, प्रयत्नशील भएर एकदम होसपूर्वक हेर्नुपर्छ। त्यो हेरे हुँ भनेर चाहिँ यसो आँखा चिम्लेर अथवा यसो हेरेर मात्रै हुँदैन दर्शक महानुभावहरू। त्यसलाई भित्री मनदेखि पुरा श्रद्धाका साथ, पुरा मेहनतका साथ, प्रयत्नशील भएर स्मृतिपूर्वक चाहिँ हेर्दाखेरि अब त्यसमा बिस्तारै त्यो चित्त एकाग्र भयो भने त्यसमा के हुन्छ, स्मृति पनि वृद्धि हुँदै आउँछ, ज्ञान पनि वृद्धि हुँदै आउँछ र जसले गर्दाखेरि अब चित्त निर्मलीकरणमा चाहिँ त्यसले सघाउँछ। यो एउटा प्राकृतिक नियम हो। यो कसैले भनेर हुने, कसैले नभनेर नहुने होइन। भने मैले आफैले अनुभव गरेर हेर्न सकिन्छ। र यसरी अनुभूतिलाई हेरेर जसले आफ्नो चित्तलाई निर्मलीकरण गर्ने अभ्यास गर्छ, एकछिनको मात्रै अभ्यासले पनि ऊ ध्यानी ठहरिन्छ। बुद्धले सिकाएको अनुसार सिकेको भनिन्छ। राष्ट्रपिण्ड सित्तै नखाएको ठहरिन्छ। अब लामो समयसम्म यदि कसैले गर्छ भने त उसको त भन्नु नै के छ र, कति बयान गरौँ, कति उसको चाहिँ व्याख्या गरौँ भन्ने आशयको चाहिँ यो कुरा हामी पाउँछौँ। यो दोस्रो भयो, अनि 4वटा स्मृति प्रस्थानमध्ये दोस्रो। अब तेस्रोमा के भनिएको छ दर्शक महानुभावहरू, यो सूत्र नम्बरलाई चाहिँ अलिकति मैले सच्याएँ। सूत्र नम्बर 5 देखि 8 सम्म 4वटा अप्रमान्य मैत्री, करुणा, मुदिता, उपेक्षाको भावना गर्नेलाई चाहिँ ध्यानी भनिन्छ भन्ने कुराको चाहिँ गएको एपिसोडमा गइसक्यो। अब यो 4 सतिपट्ठानको चाहिँ सूत्र नम्बर 9 देखि 12 सम्मको दिइएको छ। त्यसै गरेर 9औंमा चाहिँ शरीरलाई हेर्ने भयो, 10औंमा अनुभूतिलाई हेर्ने भयो, 11औंमा चित्तलाई हेर्ने भयो र 12औंमा त्यो चित्तमा उत्पन्न हुने चित्तवृत्तिलाई हेर्ने। यसरी यो संख्यालाई मैले सच्याउने प्रयास गरेँ, माफ गर्नुहोला। अब यसरी यो 4वटा स्मृति प्रस्थान अथवा विपස්සना ध्यानमा तेस्रोमा चाहिँ आउँछ चित्तमा चित्तलाई हेरिबस्छ अथवा चित्तमा चित्तलाई हेर्ने। कसरी? एक चुटकी बजाएको समयभित्रमा जसले आफ्नो चित्तमा चित्तलाई हेरे बस्छ, त्यो पनि प्रयत्नशील भई, स्मृतिवान भई, राग र द्वेषको बसमा नजाने हुन्छ, उसलाई ध्यानी भनिन्छ। बुद्धले सिकाए अनुसार सिकेको भनिन्छ। राष्ट्रपिण्ड सित्तै नखाएको ठहरिन्छ। यदि लामो समयसम्म यदि अभ्यास गरिन्छ भने त्यसलाई त भन्नु नै कति के छ र, त्यसको त के कुरा भयो र भने बयान गरिसाध्य छैन। अब प्रश्न उठ्न सक्छ, यो चित्तमा चित्तलाई कसरी हेर्ने? आदरणीय दर्शक महानुभावहरू, हाम्रो चित्त यहाँ दुई किसिमबाट हेर्नुपर्छ। एउटा चित्त, अर्को चित्तमा उत्पन्न हुने चित्तवृत्ति। अब यो चित्तवृत्तिको म पछि आउँछु। यहाँ चित्तको कुरा हुँदैछ। यो चित्त पनि विभिन्न प्रकारका हुन्छन्। लोभ चित्त, द्वेष चित्त, मोह चित्त, कसैको ज्ञानयुक्त, कसैको ज्ञान रहित। र यसरी हुँदा यो चित्तको प्रकारलाई चाहिँ बुद्धले अभिधर्ममा बताउनु भए अनुसार संक्षिप्त रूपमा लिँदाखेरि यो 89 प्रकारका चित्तहरू छन् र यसलाई अलि विस्तृत रूपमा लिने हो भने 121 प्रकारका चित्तहरू बताउनु भएको छ। अब त्यो 121 अथवा 89, हुन त 121 हामी सर्वसाधारण अथवा यो अभ्यास नगर्ने व्यक्तिहरूमा उत्पन्न हुने सम्भावना छैन र त्यो 89 चित्तमध्ये पनि 81वटा चित्त मात्रै उत्पन्न हुने सम्भावना छ। 81 बाहेक जुन 8वटा छ त्यो भनेको मार्ग र फलको चित्तको कुरा छ। त्यो भनेको निर्वाणको दर्शन गर्नेहरूसँग मात्रै प्राप्त हुने चित्तहरू हुन्।
त्यसकारण त्यो मार्गफल प्राप्त नगरेको अवस्थामा अरू 81वटा चित्तहरू उत्पन्न हुने गरिन्छ। अब यहाँ चित्तलाई हेर्ने चाहिँ कसरी भन्नुभयो त भन्दाखेरि यो क्षणमा वर्तमान अवस्थामा, अघिको पनि होइन पछिको पनि होइन, वर्तमान अहिलेको अहिले नै, अहिलेको क्षणमा यो चित्तमा कस्तो चित्त उत्पन्न भएको छ। राग चित्त छ कि अथवा लोभ चित्त छ कि, कसैप्रति चाहिँ द्वेष गरेको रिस गरेको चित्त छ कि, अथवा राग पनि थाहा छैन, द्वेष पनि थाहा छैन, केही पनि थाहा छैन, चित्त उत्पन्न भयो भनेर बेहोसी रूपमा चाहिँ बस्ने त्यस्तो किसिमको अवस्था छ कि, जसलाई मोहचित्त भनिन्छ। त्यसै गरेर विभिन्न प्रकारका यसरी यो 89वटा चित्तलाई पनि भगवान बुद्धले खण्डित गरेर 16 प्रकारले यो चित्तहरू हेर्न सकिन्छ भन्नुभएको छ। र यसरी 16 प्रकारले चित्तलाई हेर्ने, चित्तलाई हेर्नेलाई चित्तानुपसना भनेर पाली शब्द प्रयोग गरियो। र चित्तलाई यसरी एकछिन मात्र हेर्दाखेरि पनि उसको धेरै फलदायी छ भनेर भनियो। आदरणीय दर्शक महानुभावहरू, अब यो सबै कुराको विस्तृतमा अध्ययन गर्नको लागि भगवान बुद्धको वचन सङ्ग्रहित त्रिपिटककै सूत्र पिटककै 5वटा निकायमध्ये पहिलो निकाय दिघ निकाय भन्ने छ। र त्यो दिघ निकायमा यो महासतिपट्ठान सूत्र भनेर आइराखेको छ। र त्यसमा अध्ययन गर्नुभयो भने यो अहिले जुन भनिरहेको यो 4वटा सतिपट्ठानका कुराहरू त्यसमा विस्तृत रूपमा बताउनु भएको छ। र त्यो बताइए अनुसारले हामीले ध्यान गर्यौं, अभ्यास गर्यौं र त्यही अनुसारको हाम्रो जीवन पद्धति गर्यौं भने त्यसबाट पाउने लाभहरू, त्यसबाट पाउने चाहिँ आनिसंस प्रतिफलहरूको त्यो पनि त्यहाँ वर्णन गरिएको छ। मैले अघि पनि निवेदन गरेँ, त्यो बताइए अनुसार यदि कसैले कमसे कम 7 दिनसम्म पुरा समय यो सतिपट्ठानलाई चाहिँ अभ्यास गर्यो भने उसको चित्त नितान्त निर्मल भएर अर्हत पनि हुन सक्छ। र यदि त्यसमा केही संयोजन भनेको केही अकुशल अथवा केही यो निर्मल हुन बाँकी चित्त बाँकी रहन्छ भने अनागामीसम्म त पक्कै हुन्छ भनेर भन्नुभएको छ। र हामीले यसैबाट प्रेरणा लिएर यदि हामीले अभ्यास गर्यौं भने अनागामी नभए पनि सकृदागामी अथवा श्रोतापन्नसम्म मात्रै हामीले बन्न सक्यौं भने पनि हाम्रो त ओहो भाग्य हो, हाम्रो भाग्य नै चम्कियो। किन भन्दाखेरि अब त्यो श्रोतापन्न अवस्थालाई प्राप्त गर्ने व्यक्तिले अपाय दुर्गतिको सामना गर्नुपर्ने अवस्था रहन्न। भन्नुको अर्थ अपाय दुर्गतिमा अब पतन हुनु पर्दैन। उसले सुगतिमै जन्म लिँदै बढीमा 7 जन्ममा उसले चाहिँ निर्वाणलाई साक्षात्कार गर्छ। र यो संसार चक्रमा जुन घुमिरहनु पर्ने, यो संसार दुःखको जुन झेलिरहनु पर्ने, यिनीहरूबाट नितान्त मुक्ति भएर चाहिँ विमुक्ति सुखमा चाहिँ रमाउन पाउँछ अथवा विमुक्ति सुख अनुभव गर्न पाइन्छ। माने निर्वाणलाई साक्षात्कार गर्न पाइन्छ भनेर यो सूत्रमा भन्नुभएको छ। तसर्थ दर्शक महानुभावहरू, भगवान बुद्धले यसरी स्पष्टसँग कसरी मुक्त होइन्छ, कसरी मोक्ष प्राप्त गरिन्छ र कसरी दुःखबाट मुक्त होइन्छ भन्ने कुरा यसरी स्पष्ट बताउनु भएको यो सूत्रलाई हामीले राम्रोसँग अध्ययन गर्यौं, अभ्यास गर्यौं, बुझ्यौं र आफ्नो जीवन पद्धति गर्यौं भने भगवान बुद्धले जुन देखाउनु भएको दुःख निरोध सत्य अथवा निर्वाण जुन भनिएको छ त्यो प्राप्त गर्नलाई कति पनि गाह्रो छैन भन्ने कुरा यो सूत्रमा हामी पाउँछौं। र यो बुद्धको शिक्षा अपनाउनेहरूको अनुभवलाई, उहाँहरूको चाहिँ जीवन पद्धतिलाई हेर्यौं भने त्यो अवस्था प्राप्त गर्नेहरू बुद्धकालमा त कति संख्यामा थियो, तर वर्तमान अवस्थामा पनि
यो बुद्धले बताउनु भएको यो शिक्षा अनुसार, यो पद्धति अनुसार आफूलाई आफ्नो जीवनलाई अगाडि बढाउने, त्यो अभ्यास गर्ने र यसलाई नटुटाइकन त्यसलाई चाहिँ अवलम्बन गर्नेहरूले आफ्नो जीवन धन्य धन्य पारेका उदाहरणहरू अहिले पनि थुप्रै छन्। दर्शक महानुभावहरू, यो कुनै मनगढन्त कथा होइन, कसैको हाइपोथेसिस जसलाई अङ्ग्रेजीमा भनिन्छ, यो हचुवाको भरमा बताइएको होइन र बुद्धले आफै स्वयं अनुभव गरेर आफ्नो अनुभूतिमा त्यसलाई उतार गरिसक्नु भएपछि जनमानसमा बाँड्नुभएको शिक्षा हो, विधि हो, तरिका हो। त्यसकारणले हामीले कयौं अभ्यासहरू गरिसके होला, कयौं प्रयासहरू गरिसके होला, कयौं हामीले चाहिँ विधि अपनाइसके होला। अब किन यो विधि पनि एकचोटि अपनाएर हेरौँ न भनेर हामीले चाहिँ जाँच गरेर हेर्न सक्छौँ, अन्वेषण गरेर हेर्न सक्छौँ र अब हामी आफैले जुन बुद्धले भन्नुभएको यो राग र द्वेषबाट अलग, तृष्णा दृष्टिबाट अलग भएको जुन अवस्था हो, त्यसलाई किन अनुभूत गर्ने चाहिँ अभ्यास नगरौँ। मेरो यहाँहरूसँग एउटा विनम्र आग्रह छ। यदि हामीले यो अभ्यासलाई निरन्तर रूपमा, अब भन्न त 7 दिनमा भनियो, त्यो 7 दिनको लागि त हामीले थुप्रै अभ्यास गर्नुपर्छ। एकछिन पनि त्यो हाम्रो स्मृतिलाई यताउति हुन नदिइकन अभ्यास गर्नुपर्छ। त्यो गर्न हामीलाई चाहिँ हाम्रो यो दैनिक जीवनमा विभिन्न प्रकारका हाम्रो क्रियाकलाप, विभिन्न प्रकारका आफ्ना पेसा, व्यवसाय, परिवार आदि इत्यादिको कारणले हामीलाई त्यति छिट्टो यो चित्त एकाग्र गर्नलाई अलि गाह्रो हुन सक्छ। तसर्थ दर्शक महानुभावहरू, यो चित्तलाई, यो मनलाई एकाग्र गर्ने बिस्तारै बिस्तारै अभ्यास गरौँ। बिहान उठ्न साथै केही क्षण अभ्यास गरौँ। दिनभरिमा जति बेला पनि तपाईको समय उब्रिन्छ अभ्यास गरौँ। राति सुत्नुभन्दा अगाडि अभ्यास गर्न सकिन्छ र यसरी अभ्यास गरेकोलाई समयलाई चाहिँ बढाउँदै लगेर यदि तपाईले यो अभ्यासलाई सही तरिकासँग यो जसरी बताइएको छ त्यही अनुसारले तपाईले चाहिँ गर्न सक्नुभयो भने त्यसमा कुनै पनि सन्देह छैन कि तपाईको चित्तलाई बिस्तारै बिस्तारै निर्मलीकरणतिर लगिरहेको छ, लगिरहेको हुनेछ र तपाई बिस्तारै बिस्तारै आफैले यो जुन आध्यात्मिक सुख भनेर भनौं अथवा जुन अनुपम सुख, अनुपम शान्ति, त्यो आफै अनुभव गर्न सक्नुहुनेछ। यसरी चित्तमा चित्तलाई हेरेर पनि चित्त नितान्त निर्मल गर्न सकिन्छ र 12औं सूत्रमा बुद्धले के भन्नुभयो, चित्तवृत्तिमा चित्तवृत्तिलाई हेरेर जो बस्छ एकछिन भए पनि र कसरी प्रयत्नशील भई स्मृतिवान भई राग र द्वेषको बसमा नजाने हुन्छ उसलाई ध्यानबाट अलग बसेको भनिन्न, बुद्धले सिकाए अनुसार गरेको भनिन्छ र उसले राष्ट्रपिण्ड सितैमा खाएको ठहरिन्न। लामो समयसम्म अभ्यास गर्नेको त के कुरा भयो र। आदरणीय दर्शक महानुभावहरू, यहाँ फेरि चित्तवृत्तिको कुरा आयो। चित्तवृत्ति पनि चित्तवृत्तिमा चित्तवृत्तिलाई हेर्ने अथवा चित्तमा उत्पन्न हुने विभिन्न प्रकारका यो अंग्रेजीमा मेन्टल फ्याक्टर्सहरू भन्छन् चित्तवृत्तिहरू। यसमा पनि 5 प्रकारले हेर्ने बताउनु भएको छ। पहिलो छ यो चित्तमा हाम्रो मनमा विभिन्न प्रकारका द्वन्द्वहरू उत्पन्न हुन्छन्। त्यो द्वन्द्वहरूलाई पनि जस्तो छ उस्तै हेर्ने, त्यसमा प्रतिक्रिया नगर्ने, साक्षी भावले हेर्ने। यति बेला मेरो मनमा यस्तो प्रकारको द्वन्द्व छ, यस्तो प्रकारको चाहना छ, यस्तो प्रकारको अरूलाई हानि गर्न सक्ने, अरूलाई अथवा बदला लिन सक्ने त्यस्तो चित्तवृत्ति छ, अथवा
काम गर्दा गर्दा ठकाइ लाएर निद्रा लागेको अवस्था आउन सक्छ। निद्रा लागेको अवस्था छ, शरीर आलस्य भएको, मन आलस्य भएको, पश्चाताप भएको आदि इत्यादिलाई चाहिँ जस्तो छ त्यस्तै नै तिमीले चाहिँ थाहा पाउनु, त्यसमा कुनै प्रकारको प्रतिक्रिया नगर्नु, साक्षी भावले समता भावले हेर्नु। त्यसै गरेर अरू यो विभिन्न प्रकारका माने हुन त शरीरका कुराहरू त यो कायानुपसनामा त मैले यहाँलाई निवेदन गरेँ। अब यो चित्तमा उत्पन्न हुने वृत्तिहरू यो नकारात्मक पनि मैले अघि भर्खर भने। त्यसै गरेर यो शरीरमा भएका जुन माने चित्तमा उत्पन्न हुने वृत्तिहरू जस्तो अब यो आँखाको कुनै रूपसँग स्पर्श भयो भने रूप देख्यो भनेर चाहिँ हामीले चाल पाउँछौँ। अब त्यो रूप देख्ने आँखा रूप छ, त्यो रूप छुट्टै हो, आँखा छुट्टै हो, तर त्यो रूप आँखाले देख्यो भनेर जुन चाल पाउने त्यसलाई चक्षु विज्ञान भनेर भनिन्छ। अब त्यो चक्षु जुन आँखालाई चक्षु आयतन भनिन्छ, रूपलाई रूप आयतन भन्छ, त्यो आयतनको स्वभावलाई पनि जान्ने र त्यसै गरेर बोध्यङ्गको स्वभावलाई पनि जान्ने। बोध्यङ्ग भन्यो बुद्धत्व प्राप्तिको अङ्ग र त्यसै गरेर चतुर्थ सत्य, दुःख समुदय सत्य, निरोध सत्य र निरोधगामिनी प्रतिपदा मार्ग आर्य सत्य। यसरी यो मनमा उत्पन्न हुने जति पनि चित्तवृत्तिहरू हुन्छन् यो सबैलाई यथाभूत यथास्थितिमा र यथार्थ रूपमा चाहिँ हेर्ने जुन प्रक्रिया हो यसलाई चित्तवृत्तिलाई हेर्ने अथवा धम्मेषु धम्मानुपस्सी, धर्ममा धर्मलाई हेर्ने भनेर शब्द प्रयोग गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ धर्म भन्नाले कुनै पनि प्रकारका यो सम्प्रदाय अथवा लेबल लगाएका धर्महरू होइनन्। यो स्वभाव धर्म, जसलाई प्राकृतिक धर्म पनि भनिन्छ, नैसर्गिक धर्म पनि भनिन्छ हो। यो धर्म चित्तमा उत्पन्न हुने चित्तवृत्ति जसलाई धर्म पनि भनियो, यो धर्मलाई पनि राम्रोसँग यदि कसैले एकछिन मात्रै हेर्यो भने पनि उसलाई ध्यानी भनिन्छ, बुद्धले सिकाए अनुसार सिकेको भनिन्छ, राष्ट्र ऋण खाएको ठहरिन्न, लामो समयसम्म त्यो अभ्यास गर्नेलाई त भन्ने के कुरा भयो र भनेर यसरी यो अपर अक्षरा सङ्घाट वग्गको 181 सूत्रमध्ये मैले यहाँहरूसँग 12औं सूत्रसम्मको कुरा केही निवेदन गरेँ। ध्यानपूर्वक सुनिदिनु भएको, हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र यो मौका दिनुभएकोमा बोडी टेलिभिजनलाई पनि धन्यवाद दिँदै आज म बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।